सर्वप्रथम यहाँलाई प्रश्नको लागि धन्यवाद. हजुर, बङ्गलादेश देशको जुन जिडिपी हजुर को ग्रोथ एकदमै राम्रो गरेको भनेर शेख हसिनाको 15 वर्षको कार्यकालमा कुरा चल्थ्यो. हजुर, तर तपाईँहरूलाई पनि अब नबुझेको हुनसक्छ, मैले पनि नबुझेको हुनसक्छ बङ्गलादेशको कुरा, होइन होइन, तपाईँ त त्यहीं गएर बसेको होइन, केही समय बिताएको. अब जुन बाहिर जिडिपी बढेको थियो, विकास राम्रो थियो भन्ने कुराहरू त समाचार त राम्रै आएको थियो. योभन्दा पहिला पनि तिन तिहाईको सरकार बनेको केही एक दुई महिना अगाडि मात्रै हो, अहिले ढलियो. बसेको मात्रै होइन, त्यहीँ परेको ए पढ्नु पनि भएको थियो, त्यही पढ्नु भयो. अनि त्यो डक्टर पनि को अधिकांश विद्यार्थीहरू बङ्गलादेश जाने हो, आयुर्वेदको हजुर होइन, सबैजना जाने. आयुर्वेद पनि त्यही पढ्नु भयो तपाईँ, होइन, यो बङ्गलादेशको पत्रिका हो हजुर है, पुरानो है हजुर. अब तपाईँ के बुझ्नु पर्यो भने हजुर, यो यो पत्रिकाले यो पत्रिकाले हजुर, यो चाहिँ तपाईँको यो मेरो फोटो बङ्गलादेशको पत्रिका, राष्ट्रिय पत्रिका हो यो बङ्गलादेशको, होइन. अब हामीले यो अक्षर बुझ्दैनौँ, त्यतातिर नजाउँ. अब बङ्गलादेशको कुरामा चाहिँ के हो भने तपाईँको शेख हसिना र खालिद अजिया यिनीहरूको दुईवटा पार्टी बङ्गलादेशमा तपाईँको पाकिस्तानबाट स्वतन्त्र गराउने शेख हसिनाको पिता स्वतन्त्र गराएको ऊ बेलाको महान मान्छे है हजुर. अब उनले यस्तो तानासा लादियो के भयो भनेर भन्ने कुरा गर्छन् मान्छेले हजुर. यो विद्यार्थीको कोटाको आन्दोलन भन्छ मान्छेहरूले, विद्यार्थीको आन्दोलन है, यो कुनै होइन, विद्यार्थीको आन्दोलन होइन, तर चर्किएको थियो नि विद्यार्थीको आन्दोलन, जुन अदालतले विद्यार्थीकै पक्षमा फैसला गरिदिइरहे पनि अझै आन्दोलन चर्किरहेको थियो. यो त्यसरी तपाईँ नबुझ्नुहोस्, यो तेस्रो हजुर युद्ध हो, तेस्रो युद्ध. अब सेनाले तेस्रो युद्ध एउटा देश हुन्छ, श्रीलङ्कामा के हो सैनिक शासन, सैनिकले को गर्यो हो, पाकिस्तान के भयो सैनिकले गर्यो. अब आएर तपाईँको भोट, यो चाहिँ तपाईँको बङ्गलादेशमा पनि त्यही गर्यो गर्यो होइन. अब तपाईँको यो अस्ति भएको विद्यार्थीको आन्दोलन थिएन, के थियो त प्रश्न तरिकाले भनिदिनुहोस्. यो तपाईँको अर्को हिसाबले भन्नुपर्दा अमेरिकालाई तपाईँले हेर्नुपर्छ र भारतलाई पनि हेर्नुपर्छ. तपाईँले भन्नु खोज्नु बाह्य शक्तिको हाबी भएर चाहिँ यो सिर्जना भएको, यो तपाईँको नेपालमा नहोला भन्न सकिँदैन, यो सिर्जना नेपालमा नै हुन्छ होइन. नेपालको नेताहरूको घन्टी बजिसकेको छ, घन्टी बजिसक्यो, जुन यता चाहिँ बङ्गलादेशमा प्रधानमन्त्री लखेटुँदै गर्दा यता केही प्रधान नेताहरू चाहिँ रात भएर सुत्न सकिरहेका छैन, निद्रा परेको छैन. सुन्नु सुन्नु सुन्नु, यहाँ त तपाईँको यस्तो जिडिपी चाहिँ बढेको देखाउने होइन, जनता चाहिँ गरिब हुने देखियो त, जुन होइन ओली सरकार आएसँगै बढेको छ भनेर चाहिँ देखाइरहेछ. सब झुट कुरा हो, झुट कुरा हो, सब झुट कुरा हो. तपाईँको हजारौँ हजार लाखौँ लाखमा 60-80 लाखको हाराहारीमा नेपाली युवाहरू विदेशमा भाँडा माझिरहेका छन् होइन. अनि देशको जिडिपी चाहिँ बढ्यो भनेर बढ्यो, कसको बढ्यो थाहा छ? जिडिपी कसको बढ्यो? विनोद चौधरीको बढ्यो, विनोद चौधरीको बढ्यो, उल्लासको बढ्यो हजुर होइन, अनि नेताको बढ्यो हजुर. अरू जनता त गरिबको गरिबै छन् नि, ठिक छ. नेपालमा एकैछिना होला, जुन शेख हसिना जुन बङ्गलादेश, जुन बङ्गलादेशमा चाहिँ शेख हसिनाको जुन बाउको विरासत अहिलेसम्म थामिराखे कि, जुन अहिले चाहिँ उनको राजनीति कसरी खस्कियो तपाईँले सुन्नु नि त हजुर. उनको बुबाले जुन गर्नुभएको विरासत त्यहीँकै सेनाले हाल्यो, त्यहीँकै सेनाले फुटाउँदै थियो. अब भन्नुहोस् त्यो सेना कस्तो सेना हो त, कस्तो होइन? जो मान्छेले होइन स्वतन्त्र बङ्गलादेशको निर्माण गर्यो होइन, त्यसैको सेनाले यो चाहिँ राष्ट्रवादी नेताको चाहिँ शालिक फुटायो त्यही सेनाले. तर पहिलोचोटि देख्दैछु यो हजुर. तर अहिले अर्को कुरा पनि बुझ्नुहोस्, नेपालमा पनि पृथ्वीनारायण शाहको शालिक तोडिएको थियो,
बुझ्नुभयो? यसो हुँदा झाप पूर्वी झापाबाट 19 किलो मात्रै फरक छ बङ्गलादेश हजुर होइन, अनि नेपालमा नहोला भन्न सकिँदैन। नेपालको नेताहरूको कानमा घन्टी बजिसकेको छ, सुधारिनु पर्छ। जुन बङ्गलादेशमा जुन प्रधानमन्त्री भाग्नुभयो, जुन त्यसको भोलिपल्ट संसद पनि विघटन भयो, र तर पनि सैन्य शासन लागू गर्छु र अन्तरिम सरकार चाहिँ अब गर्छु निर्माण गर्छु भन्दै गर्दा पनि अझै पनि त्यहाँ त्यो देशमा त आन्दोलन चर्किरहेछ। त्यो त्यहाँ एउटा नोबेल पुरस्कार पाएको गुरु हुनुहुन्छ है, उहाँको नाम चाहिँ तपाईँको मोहम्मद युनिसको भन्ने, जो ग्रामीण ब्याङ्कको पिता मानिन्छ है। यो सहकारीको अवधारणा ल्याउने बङ्गलादेशबाटै हो। लघुवित्तको जुन लघुवित्तको सिस्टम छ नि अहिले यो नेपालमा, त्यो पनि तपाईँको मोहम्मद युनिसको भन्नेले ल्याउनु भएको हो है। तर त्यो उहाँले चाहिँ उहाँ चाहिँ यो आर्थिक मामिलाको विज्ञ होइन, अर्थशास्त्रको यो मोहम्मद युनिसको भन्ने खास त्यहाँका जनताहरूले उहाँलाई नै होइन, उहाँ चाहिँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ है, उहाँ ग्रामीण ब्याङ्कको पिता भनेर चिनिन्छ है। यो मोहम्मद युनिसको भन्ने उहाँ शेख हसिनाको कट्टर विरोधी है। यसो हुँदा उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने उहाँ आउँदै हुनुहुन्छ अरे। अब यो हल्लाको जुन बङ्गलादेशको जुन अहिले सैन्य शासन लागू गर्छु भनेर चाहिँ अगाडि बढिसकेको छ कि, अब त्यो जुन जुन आन्दोलन अहिले चर्किरहेको छ त्यसले कतिको सार्थकता पाउला कि कस्तो होला त? त्यो आन्दोलन चाहिँ तपाईँको विद्यार्थीको आन्दोलन होइन, बुझिन्छ त्यसरी। त्यसो भए है हजुर, बुझिएको त्यसरी विद्यार्थीको आन्दोलन होइन, त्यो इसाईकरणको आन्दोलन यातना दिएको अनि जिउँदै जलाएको समाचार पनि त त्यो चटगाउँ भन्ने ठाउँ छ त्यहाँ है। त्यहाँ चाहिँ के छ भने तपाईँको जो जो गरिब र दलित छ नि त्यो हिन्दू छ, गरिब छ पिछडो वर्ग छ दलित छ त्यही हिन्दू छ। त्यहाँ उच्च जातिको मान्छे छैन। पहिला 23% चाहिँ हिन्दू धर्मावलम्बीहरू थिए त्यहाँ, अब अहिले तपाईँको 6% पनि छैन। 6% छैन। अब यो नेपालमा चाहिँ उपलब्ध जातको चाहिँ हिन्दू छ होइन, त्यहाँ चाहिँ दलित हिन्दू छ, दलित हिन्दू छ, बुझ्नुभयो? अब ठ्याक्कै त्यो बङ्गलादेशलाई र यता नेपाली राजनीतिलाई हेर्दाखेरि कसरी हेर्नुहुन्छ? अब नेपाली राजनीति पनि एउटा तरङ्ग आइसकेको छ दिनहरूमा, जुन ओली शासन अलि हाबी हुन लाग्यो भन्ने कुराहरू पनि हिजोका दिनहरूमा समाचारका हेडलाइनहरू देखिन्थे, जुन हिजोबाट छन् अझै चर्किएको अवस्था पनि देखिरहेछ। नेपाल त तपाईँको यो श्रीलङ्का तपाईँको यो बङ्गलादेश आज भएको होइन, धेरै पहिलादेखि भएको। यहाँ त जुलुस गर्ने मान्छे छैन क्या अहिले, नेपालमा जुलुस गर्ने मान्छे छैन किन छैन? केही केही राजनीतिक विश्लेषकहरूले युवाहरू छैनन् भनेर हामीलाई कमजोर नठान 60-70 वर्षका पनि लौरी टेकेर भए पनि आन्दोलनमा निस्किन्छु भन्ने अभिव्यक्तिहरू आइसकेका छन् सर। त्यो आन्दोलन मुखले गरेर हुँदैन, आन्दोलन भनेको जनताबाट जागरुक हुनु पर्यो। यो काठमाडौँ छपक्कै उठ्नु पर्यो। काठमाडौँमा नेवारी समुदायहरू, किर्तिपुर, भक्तपुर, पाटन, ललितपुर यो उठ्नुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ, नभए परिवर्तन सम्भव छैन। अहिले परिवर्तनको अब सम्भव देखिन्न तपाईँबाट त्यो आन्दोलनको त्यो हुन्छ जस्तो लाग्ला। यो तपाईँको बङ्गलादेश त यो श्रीलङ्का नेपाल आज भएको होइन, यो धेरै वर्षदेखि भइरहेको हो। नेपालमा जनता सोझो छ, सधैँभरि सोझो भइराखेर बस्दैन, सधैँभरि सोझो भइराख्ने। अब यो सोझोपनको आक्रोश ज्वालामुखी फुट्दैछ, नेताहरूले कुरा बुझ्नु जरुरी छ। तर अहिले चाहिँ कतिले के भनिरहेको छ भने बालेन शाहलाई कुलमानलाई जुन विद्युत प्राधिकरणबाट हटाउने छुनेर चलाउने भनेर चाहिँ तत्काल चाहिँ बङ्गलादेशको जुन आक्रोश छ त्यो आक्रोश हाम्रा देशका नेताहरूलाई चाहिँ पोख्न तयार नै छन्, अभियान आइसकेका छन्। तपाईँ फेरि बङ्गलादेशमा पुग्नु पर्ने हुन्छ कि सर, बालनगुमा पछि आउँदा तपाईँको
भनिहाल्नु फ्याटे जवाब दिइहाल्नु तपाईँलाई मैले कुलम्यान उज्यालोको पिता भनेर चिनिन्छ चिनिन्छ त्यो आन्दोलनमा जाने मान्छे मै हो बुझ्नुभयो हजुर एकचोटि हटाउन लाग्दाखेरि होइन यो त पुँजीपति व्यवस्था हो होइन अहिले पनि त कुलमानलाई त जुन हिजोका दिनमा चाहिँ केही दिन अगाडि दुईजना पदाधिकारीले हटाइसकेको छ अबको टार्गेट भनेको कुलमानलाई भन्ने चाहिँ कुलमानलाई यो सरकारले हटाउँदा धेरै राम्रो तर यहाँ सरकार नै डल्छ रे कुलमानलाई हटाउँदा धेरै राम्रो यदि कुलमानलाई हटाइयो भने यहाँका देशलाई यहाँ देश यो देशका नेताहरू भाग्न तयार भए हुनुहुन्छ भने त्यो जनताले गर्ने कुरा भयो होइन कुलमानको हाइट बढ्छ ऊ आफै राजनीतिक काम पनि गर्न सक्दैनन् आफै राजनीतिक दिएर हिँड्दा नैतिकताको सवाल आउँछ हटायो भने देशमा विद्रोह सुरु हुन्छ कुलमानको हाइट झन् बढ्छ विद्रोह सुरु हुन्छ हो बालुलाई छोए पनि विद्रोह सुरु हुन्छ कुलमानलाई छोए पनि विद्रोह सुरु हुन्छ कस्तो खालको विद्रोह होला यो जन शान्तिपूर्ण जनविद्रोह सुरु हुन्छ त्यसले जुन रूप पनि लिन सक्छ जुन रूप पनि लिन सक्छ यो नेताहरू नरहन पनि सक्छन् त्यसले खतरा रूप पनि लिन सक्छ यी नेताहरूले बेलैमा बुद्धि तपाईँको विश्व ब्याङ्कमा है अरबौँ अरब रुपियाँ पैसा लगाएर राखेका छन् त्यसले भन्न मिल्दैन होइन भन्दैन यिनीहरूले अरबौँ अरब पैसा लगाएर त्यो स्विस ब्याङ्क भन्छ कि स्विजरल्यान्ड यिनीहरूले लगाएर राखिसकेका छन् अनि अस्ट्रेलियामा अमेरिकामा लन्डनमा होइन जग्गा जमिन किनिसकेका छन् यहाँ भ्रष्टाचार गर्ने सुन तस्कर गर्ने मानव तस्कर गर्ने अनि उहाँ छोरालाई जग्गा किन्ने पेट्रोल पम्प राख्ने यसो गरेका छन् यिनीहरू जाने उयो यिनीहरूको अंश भारत वंश भारत ससुराली भारत होइन यो आर्मीको माथि माथिको पुलिसको माथि माथिको मान्छेको नेताको सबैको यिनीहरूको अंश पनि भारत वंश पनि भारत जग्गा जमिन भारत ससुराली भारत होइन अनि यिनीहरूलाई नेपालको माया छैन नेपालको माया हजुरलाई छ नेपालको माया मलाई छ नेपाली नेपाली यो भूमिको माया आम नेपाली जनतालाई छ बुझ्नुभयो जुन जनआन्दोलन उठ्यो भनेर जुन बङ्गलादेशकै अवस्था सिर्जना भयो भने भाग्ने लिस्टमा चाहिँ को चाहिँ पर्छ होला भाग्ने लिस्टमा नै भगाउनु पर्यो तपाईँ हामीले त्यही त भगाउने लिस्टमा चाहिँ को चाहिँ पर्छ अब उपलब्धको नेता सबै होइन सबै पर्छ प्रशासनको उपलब्धको पनि सेनाको उपलब्धको पनि होइन यहाँ मान्छेले लिस्ट गरिराखेको हुन्छ नि कहिले के गर्यो भने त थाहा छ नि मान्छेलाई जनाले यस्तो मिडियाको जमानामा त होइन तपाईँले सिकाउनै पर्दैन उनीहरूको व्यवस्था छ उनीहरूको व्यवस्थाहरू सम्झे जमा खै जो जो मान्छेले राज्यको हत्या गरेको त्यो पञ्चायत सम्झे जमाराले बुझ्नुहुन्छ त्यो मान्छे खोइ अरबौँ अरब रुपियाँ डलर लिएर प्रचण्ड सम्झे जमारा भन्ने मान्छे खोइ हो त्यसो हुँदा नेपालको माया भनेको नेपाली जनतालाई हो यो ठुलो ठुलो टाउकेलाई कसैलाई पनि छैन यिनीहरूको व्यवस्था उता भइसकेको छ बुझ्नुभयो त्यसो हुँदा तपाईँ हामी मात्रै हामी चाहिँ कहीँ जान सक्दैनौँ नि यहाँ थामपुट काटेर नगएका जनता छन् हजुर यो भक्तपुरबाट काठमाडौँ नआएका जनता पनि छन् यहाँको जनता काठमाडौँ भक्तपुर नगएको जनता पनि थिए कुनै अवस्थामा होइन भक्तपुर छुट्टै राज्य काठमाडौँ छुट्टै राज्य किर्तिपुर छुट्टै राज्य पाटन छुट्टै राज्य बुझ्नुभयो फेरि बङ्गलादेशमा पुगौँ न बङ्गलादेश भनेको 19 करोड जनसङ्ख्या भएको देश 5 लाखले जनविद्रोह गरिसकेपछि तपाईँको सत्ता परिवर्तन भयो त्यो 5 लाखले गरेर मात्रै भएको होइन सेनाले शेख हसिनालाई डिग्री ल्यायो छोरीको घरमा एकदम सेफ लाइन सुत्दै हेर्नुहोस् कस्तो राजनीति छ नेपालमा सेनाले कु नगर्ला भन्न सकिँदैन नेपालमा सेनाले कु गर्न गर्छ नि कुनै पनि तपाईँको यो अमेरिकन प्याकिफिकेसन भन्छ के भन्छ अमेरिकाको सेना सबले तालिम लिइसकेका छ जसले जसले अमेरिकाको तालिम लिएको छ नि त्यो देशमा है त्यो देशमा सैनिक शासन लागू भएकै छ
अब के त नेपालमा चाहिँ तपाईको यो तपाईको अर्को कुरा नि भन्नु है म यो जीडीपी को ग्रोथ बढ्यो भने नि जनता चाहिँ गरीब जम्मा 31% मात्रै मतदान गरेको थियो यो गएको अहिले जुन नयाँ समीकरणमा हो नि त त्यही त देखिएको छ जीडीपी चाहिँ बढ्यो भन्ने कुराहरू गरिरहेछ जनता चाहिँ झन्झन गरिरहेछ अब तपाईको हेर्दै जानुस् नेपालमा विद्रोह हुँदैछ नेपालमा विद्रोह हुँदैछ जो जो यी शोषक सम्बन्धी छन् नि अब 10 वर्षमा नेपालमा चाहिँ सत्ता परिवर्तन भएको अवस्था हो 2007 सालदेखि नेपालमा चाहिँ नेपाली जनताले परिवर्तन खोजेको खोजै विकास खोजेको खोजै तपाईँले मैले अस्तित्व सहितको पहिचान खोजेको खोजै म त नेपाली त होइन हजुर नेपाली नै होइन होइन नेपालमा बसेर कसरी नेपाली होइन भन्नु म नेपाली होइन होइन नेपाली नागरिक होइन तपाईँको एउटा कुरा सोधिहालौँ म तपाईँको राष्ट्रियता के के नेपाली नेपाली तपाईँ नाम के भन्नु नाम पुरा नाम भन्नु त सुन्नुहोस् मेरो मेरो जाति नेसनालिटी मेरो जाति तपाईँको नेपाली शब्दकोशमा त छैन म कसरी नेपाली भएँ नेपाली शब्दकोशमा छैन कहाँ छ त्यही नेपालको शब्दकोशमा तामाङ छैन राई छैन मगर छैन भुजेल छैन होइन सिम्बदकी जाति कसैको ऊ छैन तपाईँको शब्दकोशमा अनि तपाईँ नेपाली भयो नेपाली शब्दकोशमा तपाईँ छैन कसरी नेपाली भयो तपाईँ मेरो त छैन तपाईँको के हो म नेपाली होइन नेपाली होइन म यो नेपाली नागरिकता बोकेर म गर्व गर्दिनँ किन गर्दिनँ सुन्नुहोस् नागरिकता दिएर मात्रै हुँदैन नि हजुर तपाईँले नौगुरा परिचय पत्र बोक्ने देशमा नौवटा परिचय पत्र बोक्नुपर्छ 5% तपाईँको 46 कर तिर्नुपर्छ होइन कर नतिर बढ्न पाउनुहुन्न तपाईँ अनि त्यो नागरिकताको अर्थ चाहिँ के अर्थ छ मगर मगर तपाईँको हेर्नुहोस् यो दसैँमा पर्छ मगर जातिको मान्छेले फुलपाती नलिकन दसैँ चल्दैन मनोकामनाबाट फुलपाती लिएर आउनुपर्छ मनोकामनाबाट फुलपाती लिएर आउनु अब तपाईँ हिन्दू बङ्गलादेशमै पुग्नुहोस् कि तपाईँ सोध्न आएको बङ्गलादेशको कुरा नि त्यहाँ हिन्दू धर्मावलम्बीहरूका मठ मन्दिर भत्काए भत्काइयो मान्छे मारे दुईजना दुईजना मान्छे मारे हिन्दू धर्मावलम्बीहरू त्यहाँ हिन्दू चाहिँ को छ भन्दा गरिब र दलित हिन्दू छ त्यहाँ त्यसको ठ्याक्कै विपरीत नेपालमा देखियो अब त्यो यहाँ हिन्दू धर्मावलम्बीहरू बाहुनै चाहिँ तपाईँको क्रिस्चियन छ राजाको पुरुष क्रिस्चियन हजुर राजाको पुरुषै क्रिस्चियन अरू यो राई लिम्बू मगरहरू चाहिँ क्रिस्चियन भयो भन्छन् त्यो होइन राजाको पुरुषै क्रिस्चियन राजाको पुरुषै हो सहयोग मान्ने भन्ने यो क्रिस्चियनको पास्टर अब के हुन्छ त अब नेपालको राजनीतिक अवस्था कतातिर ढल्किन्छ नेपालको राजनीति कतै पनि ढल्किँदैन अब लकिटिन्छ सिधा जनविद्रोह गर्ने सिधै जनविद्रोह अब संसदीय व्यवस्था खारेज खारेज संसदीय व्यवस्था खारेज अस्तित्व सहितको पहिचान पहिचान सहितको संहिता संहिता सहितको संविधान प्रत्यक्ष कार्यकारी राष्ट्रपति राइट टु रिकलको व्यवस्था ठिक छ यी नयाँ शक्तिहरू देखा परेका छन् हजुर नयाँ शक्ति जुन बालेन गोपी अर्को कुरा पनि भन्नु न हजुर तर अहिले पनि यो देश हिन्दू राष्ट्र हो तपाईँले सोचेको जस्तो धर्मनिरपेक्ष राष्ट्र होइन किन होइन भने नि हिजो के संविधानमा त लेखेकै छ नि के रहेको छ संविधानमा धर्मनिरपेक्ष भने त आफ्नो धर्म संस्कृति बचाउने त्यो त उनी खुलाइदियो खुला संविधानमा मतलबको संविधान तपाईँलाई तपाईँ संविधान पढ्नु भएको छ देखाएको छ नि तपाईँलाई थाहा छैन संविधान भाइ किन तपाईँ ओठमा चुङ्गो थाहा छैन तपाईँलाई संविधान भने के थाहा होइन धर्मनिरपेक्ष राष्ट्र भनेर त घोषणा नै गरेको होइन नि के हो त सुन्नुहोस् संविधानमा तपाईँलाई देखाउनै पर्छ तपाईँलाई पनि पढाउनै पर्ने हो यो संविधान 72 यो संविधान 72 हजुर अन्तरिम संविधान 2072 साल असोज 3 गते जारी भएको संविधान है यही छ है यो संविधानले के लेख्छ थाहा छ के लेख्छ हेर्नुहोस् भनिदिनुहोस् छोकरीमा अब छोटो त कहाँ हुन्छ त हजुर छोटो त भन्दा भन्दा लामै पनि होला होइन तर धेरै लामो गर्दिनँ म तपाईँको यो
शेख हसिना तपाईँको सत्ता चुत हुनुको कारण अमेरिका हो अनि भारत हो, अमेरिका भारत हो। तर भारतले सरेन्डर दिएन त शेख हसिनालाई केही दिनको लागि मात्रै, उनी आज त्यहाँबाट पनि बेलायत अन्त शरण लिँदै जाँदैछन् भन्ने कुरा। उसको छोरीको घर छ हजुर, छोरीको घरमा जान नपाउने राजीनामा दिएर छोरीको घर छ त्यहाँ ल्याएन छ। यो भनिदिनुहोस् के छ त्यहाँ यो संविधान, यो यसमा के लेख्छ भने तपाईँको देखि 108 सँगै व्यवस्था पिका सम्बन्धी व्यवस्था गरेको छ। धारा 83 प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी चाहिँ सदनात्मक सङ्घीय संसदको व्यवस्था गरेको छ, जुन 2047 सालको संसदकै स्वरूपको हुनेछ भने क्या यसले 2047 सालकै हो। 2047 सालमा त राजा छ नि, यसरी यो टिप्पणी है फेरि गर्नु नबुझियोस्, टिप्पणी उठाउँदाखेरि नै यसरी टिप्पणी उठाउने अनि हिन्दू राज्य के अरे धर्मनिरपेक्ष राष्ट्र भन्ने यो अस्ति भन्नुहुन्छ नि यसो यसो घुमाइफिराई जनतालाई मूर्ख बनाउने, उल्लु बनाउने हो, घुमाइफिराई खाने ए हो। अब तपाईँले सिधा भाषामा बुझ्नु पर्दा बालेन हर्क सम्बङ गोपी हमाल हजुर जस्ता मिडिया हामी जस्ता मान्छे 2033 सालदेखि राजनीति गरेका मान्छे अब देशमा तपाईँको यो झापा पूर्वी झापाबाट जम्मा 19 किलो मात्रै पर हो बङ्गलादेश। त्यो बङ्गलादेशको हावाहुरी नेपालमा नआउला भन्न सकिसक्दैन के भने यही बताउँछन्, म पनि यही बताउँछु। नेपालमा है नेपाल चाहिँ तपाईँको यो त हिजो अस्तिको कुरा हो सर, होइन र नेपाल सकिएको छ, नेपाल भन्ने छैन। हुन्छ, समय समाप्तको लागि यहाँलाई हस् नमस्कार हस्।